लोकसभाबाट बजेट विधेयक बहुमतले पारित, संसदमा प्रमुख प्रतिपक्ष एमालेको अवरोध कायमै। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको विरोधका बावजुद सरकारले संसदको दुवै सदनबाट बजेट पारित गरेको छ। सरकारले संसदको दुवै सदनबाट बजेट पारित गराएसँगै बजेटको कार्यान्वयन प्रक्रिया सुरु हुने भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै अर्थमन्त्री जनार्दन शर्माले अब राष्ट्रपतिबाट लाल मोहर लागेपछि बजेट खुल्ने बताए। प्रमाणीकरण गरेर राष्ट्रपति समक्ष पेश गर्नुहुन्छ, पठाउनुहुन्छ, त्यसपछि राष्ट्रपतिले लालमोहर लगाएपछि बजेट खुल्छ। अर्थमन्त्री शर्माले बजेट कार्यान्वयनका लागि विनियोजन भए अनुसार पुँजीगत खर्चलाई समयमै खर्च गर्ने गरी प्राथमिकता दिएर सरकारी संयन्त्रलाई परिचालन गर्ने बताउनुभयो। उनले एक दुई दिनमै सरकार विस्तार गरिने पनि बताए। प्रतिनिधि सभाले आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बहुमतले पारित गरेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको आर्थिक विधेयक 2078 पारित गरियोस् र राष्ट्र ऋण उठाउने विधेयक 2078 पारित गरियोस् भन्ने दुवै प्रस्तावलाई बहुमतले पारित गरेको हो। सभामुख अग्निप्रसाद सापकोटाले दुवै विधेयक बहुमतले पारित भएको घोषणा गरे। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम आर्थिक विधेयक 2078 अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम आर्थिक विधेयक 2078 अङ्ग बनेको घोषणा गर्दछु। प्रतिनिधि सभाको बिहिबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो अवरोध कायमै राखेको छ। एमाले 14 जना सांसदहरूलाई कारवाही गरेको सूचना सभामुखले नटाँसेको भन्दै एमाले सूचना टाँसको माग गर्दै प्रतिनिधि सभामा अवरोध गर्दै आएको छ। बिहिबारको बैठकमा पनि एमाले संसदीय मर्यादा कायम गर, पक्षपातपूर्ण व्यवहार मुर्दाबाद, गैर सांसदलाई प्रवेश निषेध गर, संवैधानिक सर्वोच्चता कायम गर लगायतका नाराबाजी सहित संसद अवरोधलाई कायम राखेको हो। प्रतिनिधि सभाको आगामी बैठक सोमबार बस्नेछ। कंग्रेस सांसद गगन थापाले संसदमा निरन्तर विरोध गरेर प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदलाई पंगु बनाएको आरोप लगाएका छन्। बिहिबारको संसद बैठकपछि पत्रकारसँग कुरा गर्दै उनले एमालेका सांसदहरूले नै त्यसरी संसद अवरुद्ध गर्न लाज मानेर पछाडिको ढोकाबाट भाग्ने गरेको बताएका हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदसँग घिन भएको र उनले पटक पटक संसद भङ्ग गरेको थापाको भनाइ छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदसँग घिन लाग्छ। उहाँलाई संसद देख्नै हुन्न। जतिखेर संसदले प्रधानमन्त्री बनाउनु भयो, उहाँले आफ्नो कार्यकालभरि संसदलाई हेप्नु भयो, संसदको व्यवस्था गर्नु, प्रधानमन्त्री बनिसके पछाडिको केही समय पछाडि संसद भङ्ग गर्नु, एकपटक होइन पटक पटक भङ्ग गर्नु। अहिले संसद पुनर्स्थापित भइसकेपछि उहाँलाई संसदसँग यति घृणा लाग्छ कि यो संसदलाई अहिले पङ्गु बनाउनु भएको छ। संसदप्रति सांसद ओलीले राख्ने धारणालाई एमाले आफ्नो धारणा बनाउँदा झनै समस्या भएको थापाको भनाइ थियो। संसदमा विरोध गर्ने प्रतिपक्षको हतियारलाई एमाले दुरुपयोग गरेको पनि थापाले बताए। हाल आएर संसदमा एमाले सांसद आउने र नाराबाजी गर्ने क्रम नियमित भएको भन्दै उनले असन्तुष्टि व्यक्त गरे। एमालेका सांसदले नाराबाजी गरिरहँदा ठूला नेता तथा सांसदहरू पछाडिको ढोकाबाट भाग्ने गरेको थापाले बताए। भित्र बस्दै गर्दाखेरि मेरो मन कुडिएको छ। मलाई राष्ट्रिय ऋण उठाउने विधेयकमा बोल्नु थियो, आर्थिक विधेयकमा बोल्नु थियो, मेरो दर्जनौँ कुरा सरकारलाई राख्नु थियो, मेरो दर्जनौँ विमतिहरू जनाउनु थियो, तर नाराबाजी भइरहेको बिचमा गएर एउटा सांसद भएर बोल्न मलाई शोभा दिएन। यो नाराबाजी के का लागि? आज संसदबाट विधेयक पारित भयो, बजेट पारित भयो, यो बजेटभित्र प्रतिपक्षी दलको हैसियतबाट उठाउनु पनि प्रश्नहरू छैन। यो संसदलाई यसरी पङ्गु बनाइराख्ने, आज उहाँले जुन विषय उठाउनु भएको छ के त्यो सभामुखले पुरा गर्न सक्नुहुन्छ?
सर्वोच्च अदालतमाथि बहस भइरहेको विषय संसद प्रवेश गर्न सक्छ संसद प्रवेश गर्न सक्दैन भन्ने कुरा पूर्व प्रधानमन्त्री ओलीले राम्रोसँग थाहा छ। विनियोजन विधेयक, आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयकमाथि एमालेको अवरोधका कारण आफ्ना कुरा राख्न नपाएको भन्दै थापाले दर्जनौ प्रश्न र असहमति त्यत्तिकै थाती रहेको बताए। सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा उठेका विषयको टुङ्गो सभामुखले लगाउन नसक्ने थापाको भनाइ थियो। सर्वोच्चमा विचाराधीन विषय संसदमा प्रवेश नै गर्न नसक्ने उनले बताए। पछिल्लो समय ठूला नेताहरू आउन पनि छोडेको र यस्तो अवरोधले नेपालको संसद अभ्यासका लागि अप्रिय भएको थापाले बताए। राष्ट्रिय सभाबाट विनियोजन विधेयक पास भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकले विनियोजन विधेयक पास गरेको हो। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त भएको विनियोजन विधेयक 2078 उल्लेखित विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिन सांसदको नाम मागेका थिए। तर कुनै दलबाट नाम नआएपछि अध्यक्ष तिमिल सिन्हाले राष्ट्रिय सभाबाट विनियोजन विधेयक पास गरेका हुन्। माननीय सदस्यहरू, अब म विधेयकको दफा 2-11 र सोसँग सम्बन्धित अनुसूची 1 र 2 प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2-11 र सोसँग सम्बन्धित अनुसूची 1 र 2 बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 अङ्ग बनेको घोषणा गर्दछ। बिहिबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध कायमै राखेको छ। राष्ट्रिय सभाको अर्को बैठक शुक्रबार बस्नेछ। राष्ट्रिय सभा सदस्य कमल ओलीले प्रतिनिधि सभाको कमजोरीका कारण धेरै नकारात्मक प्रतिक्रिया उत्पन्न हुने बताएकी छिन्। बिहिबार राष्ट्रिय सभामा बोल्दै सांसद ओलीले त्यो परिणामलाई रोक्नको लागि सभामुख इमान्दार हुनुपर्ने बताएकी हुन्। उनले सभामुखले सभामुखको कुर्सीको महत्व राख्न नसक्दा र नियम पालना गर्न नसक्दा राष्ट्रिय सभामा त्यसको असर परेको र विभाजन भएको बताइन्। उनले सभामुखले प्रतिनिधि सभालाई बिरामी बनाउनु भएको आरोप समेत लगाइन्। उनले प्रतिनिधि सभाबाट सभामुखले राजीनामा दिनुपर्ने बताइन्। हुन त राष्ट्रिय सभा बौद्धिक कुराहरूलाई पूर्णता गर्ने सदन हो। प्रतिनिधि सभामा भएको अपुगलाई यसले पूर्ण गर्ने काम गर्छ। तथापि सभामुखका कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय सभा पनि आज विभाजन हुन पुगेको छ। त्यसकारण हामी यो क्यान्सरलाई रोक्न चाहन्छौँ। यो रोक्नका निम्ति कठोर निर्णय गर्नुपर्ने अवस्था आयो। नचाहँदा नचाहँदै पनि वादे वादे जायते तत्त्वबोध भनेर जुन छलफल गर्ने ठाउँ हो त्यसलाई बाध्यतापूर्वक रोक्नुपर्ने भएको छ। यो रोक्नुको मतलब फोर्थ स्टेजको क्यान्सरलाई अगाडि बढ्न नदिनु हो, क्यान्सर हुन नदिनु हो। सम्मान्य अध्यक्ष महोदय, भलै बुद्धिजीवीहरूको सोचाइमा राष्ट्रिय सभा किन बन्द गर्ने भन्ने छ। तर प्रतिनिधि सभा र राष्ट्रिय सभा एकअर्काका पूरक हुन्। त्यसैले राष्ट्रिय सभाको कारवाही पनि अगाडि बढ्न सक्दैन। सम्मान्य अध्यक्ष महोदय, धन्यवाद। सांसद ओलीले राष्ट्रिय सभा र प्रतिनिधि सभा एक अर्काका परिपूरक भएको भन्दै राष्ट्रिय सभाको कारवाही अघि बढ्न नसक्ने बताइन्। वैशाखसम्म सबैलाई कोरोना विरुद्धको खोप लगाउने सरकारको योजना, कोरोना महामारी बारे जनता सचेत नभएको प्रधानमन्त्री देउवाको गुनासो। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी वैशाखभित्र सबै नागरिकलाई कोरोना विरुद्धको खोप दिने सरकारको लक्ष्य रहेको बताएका छन्। बिहिबार काठमाडौँमा हेम सुनिल जोखिम पूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार वितरण समारोहमा प्रधानमन्त्री देउवाले सरकार सबै नागरिकलाई खोप प्रदान गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै वैशाखभित्र सबै नागरिकलाई कोरोना विरुद्धको खोप दिने योजना रहेको सुनाए। उनले संविधानमा प्रत्याभूत रहेको प्रेस स्वतन्त्रताको विषयलाई कार्यान्वयन गराउन सरकार प्रतिबद्ध रहेको बताए। उनले तथ्यमा आधारित भएर सरकारको आलोचना हुनुपर्ने र यसलाई आफूले सदैव स्वागत गर्ने स्पष्ट पारे। मैले यो उसमा नि कोभिड मैले भ्याक्सिन भनेको थिएँ। भ्याक्सिनको लागि म छिटै नै नेपालभरि नै भ्याक्सिनको व्यवस्था पुऱ्याउँदैछ। म वैशाखसम्म सबैलाई भ्याक्सिन लगाइसकिने हाम्रो योजना छ।
स्वीकार चाहिँ यो अहिले कोभिड भन्ने खतरनाक रूप निभाउने आएको छ धेरै व्यक्तिहरू मरेका छन् कतिलाई यसको खतरा यसको विषयमा ज्ञान पनि छैन कति खतरनाक छ भन्ने कुरालाई त्यसैले चाहिँ नि यसको लागि हामी अब सहयोग गर्नेछौँ अर्को कुरा महामारी प्राकृतिक विपत्ति नेपालको भूगोलको कारणले पनि नेपालको पत्रकारिता पेसा जोखिमपूर्ण भएको छ यस्तो जोखिमका बावजुद नेपाली नागरिकको सूचनाको हक हक र सूचनाको हक रक्षा त पत्रकारहरूले गर्दै अहिलेको सूचना सङ्कलन र सम्प्रेषण गर्ने कार्य कर्तव्य पालनाको उच्च नमुना हो वर्तमान सरकार प्रेस स्वतन्त्रताको प्रवर्तन कार्यक्रममा नेपाल पत्रकार महासङ्घ नेपाल टेलिभिजन प्रतिष्ठानले यस वर्षको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कारबाट पत्रकार वासुदेव वर्मालाई पुरस्कृत गरेको छ। नेपालमा थप 1,239 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 15,243 नमूना परीक्षण गर्दा 8.12 अर्थात 1,239 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँमा 245, ललितपुरमा 107 र भक्तपुरमा 52 जनामा कोरोना पुष्टि भएको छ। हालसम्ममा उपत्यकाका 3 जिल्लामा 5,115 जना सक्रिय संक्रमित छन्। जसमध्ये काठमाडौँमा 2,829 भक्तपुरमा 912 र ललितपुरमा 1,374 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 9 जिल्लामा 500 भन्दा बढी संक्रमित छन् भने 20 जिल्लामा 200 भन्दा बढी संक्रमित रहेको तथ्याङ्कमा उल्लेख छ। देशको विभिन्न भागमा पछिल्लो 24 घण्टामा नेपालमा 1,324 जना कोरोना संक्रमण मुक्त भएका हुन्। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,56,954 पुगेको मन्त्रालयले जनाएको छ। कोरोना निको हुने दर 96% रहेको मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 20,743 जना सक्रिय संक्रमित रहेकोमा 340 जनाको आइसीयू र 111 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार सोही अवधिमा 13 जनाको कोरोनाका कारण ज्यान गएको छ। मन्त्रालयका अनुसार यससँगै नेपालमा अहिलेसम्म कोरोनाबाट 11,072 जनाको ज्यान गएको छ। यस्तै 24 घण्टामा थप 1,38,385 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 58,60,900 जनाले पूर्ण मात्रा र 62,93,000 जनाले पहिलो मात्रा खोप लगाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएका छन्। नेपाल एक चीन नीतिको पक्षमा सदैव उभिने राष्ट्रपति भण्डारीको भनाई। नेपाललाई चीनले सधैँ प्राथमिकता राखेको राजदूत यान्छीको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल एक चीन नीतिको पक्षमा सदैव उभिने बताएकी छिन्। राष्ट्रपति भवन शीतल निवासमा सी चिनफिङ चीनको शासन व्यवस्था खण्ड 2 नेपाली संस्करण पुस्तकको लोकार्पण गर्दै नेपालको एक चीन नीतिमा सधैँ उभिएको बताएकी हुन्। कार्यक्रममा राष्ट्रपति भण्डारीले मित्र राष्ट्र चीनका जायज चासो र सरकारवालाहरूप्रति नेपाल सधैँ संवेदनशील रहेको स्पष्ट पारिन्। हाम्रो मैत्रीपूर्ण सम्बन्धमा सहकार्यका नयाँ अवसरहरू उपलब्ध हुँदै आएका छन्। नेपाल एक चीन नीतिको पक्षमा सदैव दृढतापूर्वक उभिएको छ। मित्र राष्ट्र चीनका जाहिर चासो र सरकारहरूप्रति नेपाल सधैँ संवेदनशील रहेको म यहाँ विशेष जोड दिन चाहन्छु। नेपालको बहुआयामिक विकासका लागि मित्र राष्ट्र चीनबाट हामीले सहयोग प्राप्त गर्दै आएका छौँ। हाम्रा दुवै देशले पारस्परिक मित्रता एवं विकासमा साझेदारीलाई ठुलो महत्त्व दिएका छन्। इतिहासका विभिन्न चरणमा हाम्रा दुवै देशका अग्रजहरूले भौगोलिक विकटताको अवरोधलाई छिचोलेर ज्ञान र प्रगतिको खोजी गरेको तथ्य इतिहासमा अङ्कित छ। कार्यक्रममा राष्ट्रपति पूर्वाधारको पनि पूर्वाधारका रूपमा रहेको शिक्षा क्षेत्रको विकासमा चीन सरकारले प्रदान गर्दै आएको सहयोगका लागि आभार प्रकट गरिन्। कार्यक्रम नेपालका लागि चिनिया राजदूत हौ एन्छीले नेपाल र चीन बीच परापूर्वकालदेखि नै मैत्रीपूर्ण घनिष्ठ सम्बन्ध रहिआएको बताइन्। चीन र नेपाल नदी र पहाडले जोडिएका पुस्तुङ पुस्ताको मैत्रीपूर्ण छिमेकी र मित्रहरू हुन्।
built on the road was Margo Bohdoburna Satyadar Banihun. Kutunitik Sumbantha Stapna Poygo Sayasati Porsha Dekhiyada Chingro Nepalle Sateng Ek Ol Kalai Bishwas Samman Dra Samarthan Gari Rahega Chan. Sen 2019 Ma Chingka Rashtrapati Ra Nepalka Rashtrapatile Ek Ol Kako Murukko Rashtriya Praman Garnu Bhayeko Cha. चिनिया राजदूत एनसीले भूगोल र प्रकृतिले हामीलाई एक अर्कासँग निकट बनाएका उल्लेख गर्दै हाम्रा दुई देशलाई महान बौद्ध सभ्यताको साझा विरासतले आपसमा जोडेको बताइन्। राजदूत एनसीले दुवै देशले पारस्परिक मित्रता एवं विकासमा विकसित भएको साझेदारीलाई महत्त्वपूर्ण रहेको बताइन्। चार उपाध्यक्ष सहित एकीकृत समाजवादीका पदाधिकारी चयन, स्थानीय तहसम्म गठबन्धनको संयन्त्र बन्ने अध्यक्ष नेपालको भनाई। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले जनताको बहुदलीय जनवादलाई आत्मसात गर्न चाहेको बताएका छन्। अध्यक्ष नेपालले जनताको बहुदलीय जनताको मूल्य र मान्यतालाई रक्षा गर्दै आफ्नो पार्टी अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरे। पार्टी निकट युवा संघ नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी जस्ता नेताहरूको जीवनबाट प्रेरणा लिएर आफ्नो पार्टी अघि बढ्ने पनि बताए। अध्यक्ष नेपालले माओ, होची मिनह जस्ता नेताहरूले विश्व कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाएको उल्लेख गर्दै त्यसबाट सिकेर अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। जनताको बहुदलीय जनवादलाई हामीले आत्मसात गर्न चाहन्छौँ र त्यसका मूल्य र मान्यताको रक्षा गर्न चाहन्छौँ। विश्वका विभिन्न देशहरूमा कम्युनिस्ट पार्टीहरूमा एक से एक नेताहरूको उदय भएको छ र उनीहरूको महत्त्वपूर्ण भूमिकाले त्यो देशको कम्युनिस्ट आन्दोलन निरन्तर रूपमा अगाडि बढेको छ। चिनमा माओ सेतुङ जस्ता नेताहरू, तङ सियापिङ जस्ता नेताहरू जन्मे, त्यसै गरी भियतनाममा होचिमिन जस्ता नेताहरू लगायतका नेताहरू जन्मे, क्युबामा फिडेल कास्ट्रो जस्ता नेताहरू जन्मिए, कोरियामा किम इल सुंग जस्ता नेताहरू जन्मिए, लाओसमा त्यस्तै त्यहाँका एक से एक कम्युनिस्ट नेताहरू जन्मिएर ती देशहरूमा जनताको माझमा अत्यन्तै आन्दोलनलाई लोकप्रिय बनाए, पार्टीलाई लोकप्रिय बनाए। अध्यक्ष नेपालले आफ्नो पार्टी सरकारमा सहभागी हुने बित्तिकै युवाहरूलाई रोजगारी दिने कामलाई जोड दिने बताए। उनले त्यसका लागि आफूलाई दक्ष बनाउने गरी प्रशिक्षित हुन पनि आफू निकट पार्टीका युवा संघका नेता कार्यकर्तालाई सचेत पनि गराए। अध्यक्ष नेपालले पार्टीमा आबद्ध युवाहरूले सामाजिक आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने बताए। अधिकार मात्रै होइन कर्तव्य पूरा गर्ने कुरालाई, माग्ने मात्रै होइन दिनै पर्ने कुरालाई र मुख्यत प्रत्येक नागरिकहरू योग्य सक्षम बनुन् भन्ने कुरामा उपयोगी हुन सकुन्। त्यस हुनाले अहिले हाम्रा युवा साथीहरूले विभिन्न ठाउँको जिम्मा लिन थालिरहनु भएको छ। अब सरकार हाम्रो बनिसकेपछि युवाहरूको रोजगारीमा पनि ध्यान दिनु होला नरेश कमरेड। त्यस हुनाले हामीले कति के गर्न सकिन्छ त्यसमा विचार पुर्याउनु होला। अध्यक्ष नेपालले पार्टीका युवाहरूले कृषि फार्म, माछा पालन, तरकारी खेती, फलफुल खेती लगायतका उत्पादनशील क्षेत्रको काममा लाग्नुपर्नेमा पनि जोड दिए। देउवा सरकार बेतालले चलेको एमाले अध्यक्ष ओलीको आरोप, सरकारलाई सिस्नोसँग तुलना। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवा नेतृत्वको सरकार बेतालले चलेको आरोप लगाएका छन्। पार्टीको उपत्यका विशेष कमिटीद्वारा आयोजित कार्यकर्ता भेलालाई बिहिबार काठमाडौँमा सम्बोधन गर्दै ओलीले सरकारले संयुक्त राष्ट्रसङ्घको महासभाबारे 75 दिन बितिसक्दा पनि थाहा नपाएको भन्दै कटाक्ष गरेका हुन्। उनले राष्ट्रसङ्घको महासभा सुरु भएको भोलिपल्ट फ्याटर डाक्टर नारायण खड्कालाई मन्त्री बनाइएको भन्दै व्यङ्ग्य गरे। एउटा मन्त्री फ्याटर तोकिए, फ्याक्टर तोकिएपछि नियुक्त गरिए, फ्याक्टर हतार हतार शपथ ग्रहण गरिए, सुटकेस तिन छेउमा ल्याएर राखेको रहेछ, लिएर एयरपोर्ट क्या तालो
संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधित्व गर्न जाने, के प्रतिनिधित्व गर्ने, कसरी प्रतिनिधित्व गर्ने, के बोल्न जाने, के भन्न जाने, कपडाको ब्यागेज बोकेर संयुक्त राष्ट्रसङ्घमा प्रतिनिधित्व हुन्छ? कपडाले गर्छ, टाई सुटले गर्छ प्रतिनिधित्व? खोइ त यहाँ प्लेनमा जाँदाखेरि सुतेर चिन्तन मनन गर्ने, विशिष्ट श्रेणीको सिटमा यसो ढल्केर आँखा चिम्लिएर घुर्दै सोच्दै घुर्दै सोच्दै। ओलीले राष्ट्रसङ्घमा प्रस्तुत हुने रणनीति सरकारले बनाउनै नसकेको पनि टिप्पणी गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारलाई सिस्नुसँग तुलना गरेका छन्। सरकारलाई जता छोयो त्यतै पोल्ने उनको टिप्पणी छ। एकजना भाग्यमानलाई च्याप समातेर को अगाडि पर्यो, फ्याक्ट नियुक्ति, शपथ ग्रहण, यस तालले चलेको छ यो सरकार। खालि सरकार सञ्चालनको तरिका, सरकार सञ्चालनमा गम्भीरता के छ भन्ने कुरा कसरी छ? यस अवस्थालाई, यो दुःखद स्थिति हो देशका लागि। ओलीले आफू नेतृत्वको सरकारले व्यापक काम गरेको देखि नसकेर हटाएको पनि जिकिर गरे। ओलीले राम्रा काम गरिरहेका राजदूत फिर्ता गरेको भन्दै सरकारको आलोचना गरे। एमाले सरकारले गरेको विकासको बजेट काटेर अहिलेको सरकारले आफ्नो पार्टी कार्यकर्तालाई दशैं भत्ता वितरण गर्न लागेको उनको आरोप थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीभित्र गुटबन्दी बीस छरिए जस्तै छरिएको बताए। एमालेका तत्कालीन नेता माधव कुमार नेपालले लामो समय एउटा गुटको नेतृत्व गरेको उनको आरोप छ। पछिल्लो समयमा एमाले भित्रको यो गुटबन्दी प्यानलबन्दीको प्रतिनिधि, गुटबन्दीको प्रतिनिधि माधव नेपाल भन्नुभयो। भयो के भने माओवादीको संगठनात्मक अराजकता जसको नेतृत्व पुष्पकमल दाहालले गर्नुहुन्थ्यो, एमाले भित्रको गुटबन्दी जसको नेतृत्व माधव नेपालले गर्नुहुन्थ्यो, यो दुईटा प्रवृत्ति र पात्रहरूको गठजोडबाट पार्टी एकता दुर्भाग्यमा पुग्यो। यो चिजलाई बुझ्नुपर्ने जरुरी छ। त्यसकै परिणामहरू आज हामी भोग्दैछौँ। त्यसकारणले अब हाम्रो कुरा के हो भन्दा संगठनात्मक अराजकता होइन, विधि अन्तर्गत पार्टी कमिटी चल्छ, पार्टी जीवन चल्छ, चल्नुपर्छ। विधिभन्दा फरक ढङ्गले चल्न सक्दैन, एउटा सुस्पष्ट नीतिबाट निर्देशित भएर चल्नुपर्छ। दशौं किसिमका विचारहरू जसलाई जे मन लाग्यो त्यही भन्ने हिसाबले हुन सक्दैन। माधव कुमार नेपाल नेतृत्वमा केहीले एमाले छाडेर गए पनि पार्टीभित्र गुटबन्दीको असर कायम रहेको उनको भनाइ थियो। अर्का नेता रामबहादुर थापाले पार्टीभित्रका अन्तर्घाती दक्षिणपन्थी र फुटवादीहरूका कारण कम्युनिस्ट पार्टीले पाएको सत्ता नेतृत्व गुमाउनु परेको बताए। असोज 11 लामो दूरीका सवारी साधनको अग्रिम टिकट बुकिङ, खुला तत्काल भाडा समायोजन गर्न व्यवसायीको माग। काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूका लागि यही असोज 11 लामो दूरी चल्ने सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाइने भएको छ। यातायात व्यवस्था विभागले बिहिबार यातायात व्यवसायी, उपभोक्ता अधिकार कर्मी र ट्राफिक प्रहरीसँगको छलफलपछि असोज 11 लामो दूरी चल्ने सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरेको हो। यसअघि वर्षाका कारण सडकमा धेरै क्षति पुगेको र सवारी साधन सञ्चालन गर्न समस्या रहेको बताउँदै यातायात व्यवसायीले सडक मर्मत गरेर मात्र दशैंको अग्रिम टिकट खोल्नु पर्ने बताउँदै आएका थिए। शुक्रबार सडक मर्मत सम्भारको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव शिशिर कुमार ढुङ्गानासँगको छलफलपछि उचित निर्णय लिने सहमति भए पनि अग्रिम टिकट बुकिङ खोल्न तयार भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। महासंघले भाडा समायोजनको विषयमा संघीय सरकारले निर्णय गरेको तर कतिपय प्रदेश सरकारले अझै भाडा समायोजन नगरेकाले तत्काल भाडा समायोजन गर्न माग गरेको छ। विभिन्न ठाउँमा विभिन्न ढङ्गबाट छलफल भए र यो नेपालीहरूको महान राष्ट्रिय पर्व विजय दशमी, दीपावली, छठ लगायतका यी राष्ट्रिय महत्त्वका पर्वहरूमा विगत हरेक वर्ष नै चाडबाडभन्दा पहिला अग्रिम टिकट 1 महिना पहिला 15 दिन पहिला गर्ने गरिन्थ्यो। परम्परा त्यो
आएको थियो धेरै वर्षदेखि हामी काम गरेका हुन्छौँ पोहोरको पोहोर कोभिडको कारणले गर्दा अग्रिमै नखोली सामान्य ढङ्गबाट यात्रुहरू पनि तर्सित भएको अवस्थाले हामीले आफै व्यवस्थापन गरेर यात्रु तपाईँ हामी सबै मिलेर पठाएको अवस्था छ भने यसपटक चाहिँ अब कोभिडको भ्याक्सिन पनि दिएको आदित्य दिएको भन्ने कुराको विभिन्न ठाउँबाट चाहिँ हामीले सबै छलफल गऱ्यौँ विश्लेषण पनि गऱ्यौँ त्यो भइसकेपछि आज यातायात व्यवस्था विभागका महानिर्देशकको अध्यक्षतामा नै बैठक बस्यो र हिजो महासङ्घको बैठक थियो र हामीले केही दुई चारवटा विषयहरू एक दुईवटा विषयहरू हामीले चाहिँ सरकारलाई राखेका थियौँ सडकको विषयमा नेपालभरि बर्खाको टाइमले सडकहरू सबै खाल्डाखुल्डी परेका छन् होइन मेची महाकालीका सडकहरू यो बर्सात अहिले पनि भइरहेको छ अहिले पनि दुई तिन घन्टा के भन्छ दुई दिन जति गाडी आउन जान लागिरहेको छ नारायणघाटदेखि सुनौलीको बाटो त अस्त व्यस्तै छ अनि ग्रामीण भेकतापलेजुङ भनौँ धनकुटा भनौँ जुम्ला भनौँ हुम्ला भनौँ होइन सोलु शङ्खरसभादेखि लिएर चरिकोट जिरी सिन्धुपाल्चोक सबै ठाउँका सडकहरू बिग्रेका छन् नागरिक सहित कक्षीहरू राजधानीका बस पार्क लगायतका सातै प्रदेश र सबै जिल्लामा राख्ने सहमति पनि बैठकमा भएको छ अनलाइन प्रविधि मार्फत बुकिङ गर्न चाहनेले सहजै बुकिङ गर्ने व्यवस्थाको सुरुवात गरेका यातायात कम्पनीहरूबाट सहजै बुकिङ गर्न सकिने व्यवस्था मिलाइएको छ र पाकिस्तानी क्रिकेटर साहिद अफ्रिदी ईपीएल क्रिकेट खेल्न काठमाडौँमा नेपालीले दिने सत्कार सम्मानको प्रशंसा पाकिस्तानी राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान साहिद अफ्रिदी एभरेज प्रिमियर लिग खेल्नका लागि बिहिबार काठमाडौँ आइपुगेका छन् बिहिबार अपराह अफ्रिदी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन् विमानस्थलमा उनलाई आयोजक संस्थाका अधिकारीहरूले स्वागत गरे And I heard a lot about Nepal, people of Nepal, the great hospitality as well, the beauty of this country. And trust me, I'm very, very happy. Inshallah, I'm cricket. That's why I'm here. And as a professional athlete, we have to support each other, especially in a difficult time, in tough time. So that's why I'm here, to support the beauty of Nepal. I'm very happy and thank you so much. Not really, but I heard that this is the fourth season and I wish them all the best and I want to say it again that I'm very happy and honored for me to be part of this league. शनिबार सुरु हुने एभरेज प्रिमियर लिगको चौथो सिजन अन्तर्गत अफ्रिदी काठमाडौँ किङ्स इलेभेनबाट त्रिभुवन खेल मैदानमा खेल्नेछन् सन्दीप लामिछाने आबद्ध टोली काठमाडौँ किङ्स इलेभेनबाट उनले ललितपुर प्याट्रियट्स विरुद्ध उद्घाटन खेल खेल्नेछन् सन्दीपको नेतृत्वमा किङ्स इलेभेनबाट अफ्रिदी सहित नेपाली खेलाडीहरू अमित श्रेष्ठ सुभाष ककुरेल शेर मल्ल सिद्धार्थ लोहने मोहम्मद शमसद शेख दिपेन्द्र एरी जितेन्द्र मुखिया अशोक चन्द अमर सिंह रौतेला र गुलसान झाले खेल्नेछन् यसअघि अफ्रिदीले दक्षिण एसिया क्षेत्रमा खेल र क्रिकेट प्रचारका लागि नेपाल प्रस्थान गरेको जानकारी दिएका थिए साथै अन्य खेलाडीहरू पनि पाकिस्तानमा आउनेमा आशा राखेको उनले बताएका थिए